नेपाल चीन सीमाको तातोपानी नाका सुनसान भएको छ। यात्राको बाद सङ्कलनको याम सुरु भएसँगै नाकामा केही सुरक्षाकर्मी मात्रै देखिन थालेका हुन्। अधिकांश पसल र होटल प्राय बन्द छन्। केही खुलेका पसलमा पनि व्यापार घटेको छ। मेतेरी पुल आसपास चीनबाट आयात गरिएका सवारी मात्रै छन्। जिल्लाको पूर्वी फेकका बासिन्दा चिनियासँग मिलेर आफ्नो मुख्य आय स्रोत यार्सा गुम्बा सङ्कलनका लागि चीन र नेपालको उच्च लेक क्षेत्रमा पुगिसकेका छन्। अध्यागमन कार्यालयका अनुसार चीनले माथिल्लो हिमाली फेकका लेक क्षेत्रमा यार्सा सङ्कलन र बिक्री गर्ने अनुमति दिएको छ। त्यहाँका सबै स्थानीय र व्यवसायी यार्साकै लागि लेकमा पुगेकाले सीमा नाकामा चहलपहल बन्द भएको हो। वैशाख दोस्रो साता सुरु भएको यार्सा सङ्कलनका लागि सीमा क्षेत्रबाट मात्रै झन्डै 700 जना त्यसतर्फ प्रस्थान गरेका छन्। यसअघि नेपाली यार्सा सङ्कलनलाई चिनको उच्च इकाइमा यार्सा टिप्न बन्देश थियो। चिनको भूभागमा पर्ने गौरी शङ्कर हिम श्रृङ्खला र पर्वतको फेदीमा यार्साको मूल्य राम्रो पाउने भएकाले स्थानीय जोखिम मोलेर भए पनि त्यहाँ यार्सा सङ्कलन गर्न जाने गरेका छन्।